हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, मैले अगाडिको दिन चाहिँ तपाईहरुलाई स्लोमा भिडियो कसरी बनाउने भन्ने ट्युटोरियल मैले अपलोड गरेको थिएँ। धेरै साथीहरुले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईहरुलाई। र साथीहरु, आउने दिनमा यसरी नै साथ माया दिदै गर्नु होला। र साथीहरु, त्यसमध्ये एकजना साथीले चाहिँ मलाई स्लोमो काइन मास्टरबाट कसरी गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो। मैले साथीहरु स्लोमोको भिडियो 3 जति अपलोड गरिसकेछु, र आज तपाईहरुलाई म काइन मास्टरबाट कसरी स्लोमो भिडियो बने त्यो तपाईहरुलाई कम्प्लिट ट्युटोरियल सिकाउनेछु। त्योभन्दा अगाडि साथीहरु, भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईले आउने दिनमा यस्तै ट्रेन्डिङ ट्युटोरियलको लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र साथीहरु, हामी सिधै एडिटिङ तर्फ लाग्दैछौँ, लेट्स बिगिन। ओके साथीहरु, अब तपाईले यहाँनिर काइन मास्टर सिधै आफ्नो फोनमा ओपन गर्नुहोला। यदि तपाईँले इन्स्टल गर्नुभएको छैन भने तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। काइन मास्टर ओपन गरिसकेपछि साथीहरु, तपाईँले यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। र तपाईँले टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने 9:16 रेसियो चुज गर्नुहोला। यति चुज गरिसकेपछि साथीहरू, तपाईँलाई म चाहिँ यहाँनिर एउटा भिडियो क्लिप मैले डाउनलोड गरेको छु, जुनमा चाहिँ स्लो मोसन रहेन रहेछ। साथीहरू, तपाईँले पनि आफ्नो जुन भिडियोमा स्लो मोसन दिन चाहनुहुन्छ त्यो भिडियोलाई यहाँनिर चुज गर्नुपर्ने हुन्छ। जस्तै साथीहरू, मेरो यहाँनिर भिडियो यहाँनिर रहेको छ, म तपाईँहरूलाई सिधै भिडियो चुज गरेर देखाउँदैछु। र भिडियोमा साथीहरू, यहाँनिर साउन्ड रहेको छ, तपाईँहरूलाई म प्ले गरेर देखाउँछु। त्यही भएर साथीहरू, यदि तपाईँले स्लोमो बनाउँदाखेरि तपाईँको भिडियो सँगसँगै साउन्ड पनि स्लोमो हुन्छ। त्यही भएर साथीहरू, तपाईँले यो साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ, अथवा तपाईँले यो साउन्डलाई यहाँ क्लिक भिडियो क्लिपलाई क्लिक गर्नुहोला, र तपाईँले यहाँनिर भोल्युममा क्लिक गरेर यसको साउन्ड 0 पारिदिनुहोला। धेरै साथीहरूले भिडियो फुल हेर्नुहुन्न, कृपया भिडियोलाई अवश्य पनि फुल हेर्नुहोला, ताकि तपाईँले मजाले बुझ्न सक्नुहुनेछ। अब तपाईँहरूलाई म प्ले गरेर देखाउँदैछु साथीहरू, यहाँनिर कुनै पनि ब्याकग्राउन्ड म्युजिक रहेन रहेछ। यसपछि साथीहरू, अब नेक्स्ट स्टेप भनेको तपाईँले कहाँनिर तपाईँले भिडियोहरूलाई कट गर्ने, कहाँनिर एनिमेसन दिने, सम्पूर्ण कुरा म तपाईँहरूलाई स्टेप वाइज स्टेप सिकाउँदैछु। कृपया धैर्य गरेर भिडियोलाई फुल हेरिदिनु होला। अब साथीहरू, तपाईँलाई म यहाँनिर जुम, यहाँनिर तपाईँलाई म जुम गरेर देखाउँदैछु साथीहरू, कहाँनिर तपाईँहरूले यहाँनिर इफेक्ट राख्ने, कहाँनिर तपाईँहरूले स्लोमो गर्ने, सम्पूर्ण कुरा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँनिर अलिकति स्लो राख्नु छ भने यहाँनिर तपाईँले भिडियोलाई क्लिक गर्नुहोला, र तपाईँले यहाँनिर सिजरमा क्लिक गरेर तपाईँले यहाँनिर स्प्लिट एट प्ले हेडमा क्लिक गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई साथीहरू स्लो मोको कन्सेप्ट दिन गइरहेको छु, त्यही भएर भिडियोलाई स्किप नगरी फुल हेर्नुहोला। जस्तै हेर्न सक्नुहुन्छ, यहाँनिर पछाडि तपाईँले फर्किँदाखेरि स्लो मो दिन चाहनुहुन्छ भने तपाईँले भिडियो क्लिपलाई चुज गरेर स्प्लिट एट प्ले हेड गर्नुहोला। त्यसै गरी साथीहरू, अब तपाईँले यहाँनिर दिन चाहनुहुन्छ भने जस्तै हात यहाँनिर सेक गरेको ठाउँमा तपाईँले फेरि यहाँनिर सिजरमा तपाईँले यहाँनिर क्लिक गर्नुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, जस्तै ओके साथीहरू, यहाँनिर हेर्नुहोला। त्यसपछि दिन चाहनुहुन्छ भने तपाईँले यहाँनिर स्प्लिट एड प्ले एड गर्न सक्नुहुन्छ। जस्तै साथीहरू, तपाईँको जति धेरै भिडियो क्लिप लामो हुन्छ त्यो अनुसार तपाईँले स्लो मो फास्ट मोसन दिन सक्नुहुनेछ। यहाँनिर साथीहरू, स्लो मोसन मात्रै होइन फास्ट मोसन पनि दिन सक्नुहुन्छ, तर तपाईँहरूलाई म स्लो मोसन फास्ट मोसन दुइटै सिकाउनेछु। जस्तै साथीहरू, यहाँनिर हेर्नुहोला, मेरो फर्स्ट भिडियो क्लिप यत्तिकै जाओस्, सेकेन्ड भिडियो क्लिपमा मलाई स्लो मोसन दिन चाहनुहुन्छ भने सेकेन्ड भिडियो क्लिपलाई चुज गर्नुहोला, र यहाँनिर स्पिडमा क्लिक गर्नुहोला साथीहरू। र तपाईँलाई यदि फास्ट चाहिन्छ भने तपाईँले यसरी बढाउनुहोला। र साथीहरू, अहिले मेरो धेरै फास्ट देखाउँदैन, किनभने साथीहरू यहाँनिर मेरो भिडियो क्लिप चाहिँ एकदमै सानो रहेको छ। त्यसरी नै साथीहरू, स्लो मोसनको लागि तपाईँले 0.5 गर्नुभयो भने धेरै राम्रो इफेक्ट देख्न सक्नुहुन्छ। मैले चाहिँ 0.5 अझ धेरै स्लो मोसन तपाईँहरूलाई राखेर देखाउँदैछु। हेर्नुहोला साथीहरू, अब मेरो भिडियो क्लिपमा स्लो मोसन कतिको आएको छ तपाईँले थाहा पाउन सक्नुहुन्छ। ओके साथीहरू, अहिले चाहिँ अलिअलि ल्याग किन हुँदैछ भने साथीहरू, मैले चाहिँ यो फोनमा स्क्रिन रेकर्डर पनि अन गरेको छु। त्यही भएर साथीहरू, धेरै सफ्टवेयर, धेरै एपहरू एकैचोटि चलाउँदाखेरि फोन अलिकति ल्यागिङ हुन चान्स बढी हुन्छ। यसपछि साथीहरू, हेर्न सक्नुहुन्छ, यो लास्ट क्लिपलाई मैले स्लो मो दिन चाहन्छु। लास्ट क्लिपलाई स्लो मो दिनको लागि साथीहरू, तपाईँले फेरि ट्याप गर्नुहोला र स्पिडमा जानुहोला साथीहरू। तपाईँले यसलाई स्लो मो यसरी घटाउन सक्नुहुन्छ, कतिको स्लो मो दिने भन्ने कुरा। जस्तै हेर्न सक्नुहुन्छ, एकदमै स्लो मो धेरै भइसकेको छ। म तपाईँहरूलाई 0.5 अलिकति कम चाहिँ गर्न चाहन्छु। यदि फास्ट चाहियो भने साथीहरू, तपाईँले यहाँनिर यसरी बढाउनु होला, होइन भने स्लो मोको लागि तपाईँले घटाउनु पर्ने हुन्छ, वा तपाईँलाई फास्टको लागि माथि 1x, 4x, 8x छ, त्यसमध्ये तपाईँले चुज गर्न सक्नुहुनेछ। र साथीहरू, हामीले स्लो मो दिएपछि बिचमा तपाईँले केही इफेक्ट राख्नुपर्ने हुन्छ, जसमा चाहिँ साथीहरू म तपाईँहरूलाई सेक इफेक्ट राखेर देखाउन चाहन्छु, जसले गर्दाखेरि साथीहरू एकदमै सुपर स्लो मो बन्नेछ। यसरी साथीहरू, मेरो यहाँनिर स्लो मो आइसकेको छ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँनिर प्ले गरेर देखाउँछु, तपाईँले
आफै थाहा पाउन सक्नुहुनेछ। हेर्नु होला साथीहरू, यहाँ त तपाईले थाहा पाउन सक्नुहुन्छ स्लोमो आएको छ कि छैन भन्ने कुरा। यसरी साथीहरू तपाईले एकदमै राम्रो खालको स्लोमो बनाउनको लागि काइन मास्टर पनि तपाईले यहाँ त साथीहरू युज गर्न सक्नुहुनेछ। र फाइनल साथीहरू मैले यो बीचमा यहाँ त इफेक्ट हाल्नु पर्यो भने तपाईले यहाँ त इफेक्टको लागि साथीहरू यहाँ त प्लस आइकनमा क्लिक गर्नु होला, ट्रान्जिसन इफेक्ट राख्नु पर्ने हुन्छ, जसले गर्दाखेरि साथीहरू बीचमा कट गरेको थाहा नहोस् अथवा स्लोमो गर्दाखेरि एकदमै स्मुथ स्लो मोसन तपाईले देख्न सक्नुहुनेछ। र साथीहरू यहाँ प्लसमा तपाईले क्लिक गर्नु होला। र साथीहरू तपाईले यहाँ त तपाईले यदि फर्स्टचोटि काइन मास्टर युज गर्दै हुनुहुन्छ वा तपाईँले मैले भनेको यहाँ त सेक इफेक्ट चाहिँ डाउनलोड गर्नुभएको छैन भने तपाईँले यहाँ त गेट मोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै म तपाईँलाई यहाँ त सेक इफेक्ट कहाँ छ म तपाईँलाई देखाउन गइरहेछु साथीहरू, यहाँ त हेर्न सक्नुहुनेछ। तल तपाईँ जाँदै जानुभयो भने यहाँ त सेक इट भन्ने पाउन सक्नुहुनेछ। र तपाईँले यहाँनिर 1, 2, 3, 4 थुप्रै रहेको छ साथीहरू, यसमध्ये तपाईँले 4 चुज गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यसलाई ओके गरिदिनु होला र अर्को क्लिपको बिचमा पनि तपाईँले यसरी सेक इटमा जानुहोला। हेर्न सक्नुहुन्छ साथीहरू सेक इट यहाँनिर रहेको छ, यसलाई चाहिँ तपाईँले 2 दिनुहोला साथीहरू, एकदमै राम्रो खालको सेक इट इफेक्ट रहेको छ। र अन्तिममा फेरि तपाईँले यहाँनिर सेक इटमा गएर 4 दिनुहोला। ओके साथीहरू, यसरी तपाईँले स्लोमोको बिचमा तपाईँले यसरी चाहिँ इफेक्ट चाहिँ राख्न सक्नुहुनेछ। र फाइनल साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ कस्तो खालको इफेक्ट बनेको छ भनेर। ओके साथीहरू, यसरी तपाईँको यहाँनिर स्लोमो सँगसँगै स्मुथ इफेक्ट आइसकेको छ। ओके साथीहरू, मेरो साउन्ड चाहिँ यहाँ भिडियोमा रहेन रहेछ, त्यही भएर यो भिडियोमा फेरि पनि म अघिकै साउन्ड राख्न चाहन्छु। त्यो साउन्ड राख्नको लागि साथीहरू तपाईँले यो भिडियोलाई सुरुमा एक्सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने यो स्काइन मास्टरमा